नयाँ नयाँ आइरहेको छ. यो चाहिँ अलि बेङ्गो छ. सर हुन्छ होला फाइदा देख्यो भने कुन चाहिँ छ हौ यस्तो. यो चाहिँ यो डेनमार्कको कोपेन हगेन भन्ने ठाउँको ल्याएको चस्मा भयो. चान्डोनी चस्मा होइन, यो कोपेन हगेन भन्ने ठाउँको ल्याएको चस्मा भएको हुनाले यो अनुहार पनि अलिकति त्यस्तै भएको हुनाले अलिक म्याच आइन भएको. जुत्ता त यो यो जुत्ता चाहिँ कोइला खाने भएको ल्याएको जुत्ता. यो ड्रेस त यो बिहारतिर भएको ल्याएको हो. यो नेपालको टपै डिजाइनरले डिजाइन गरे हो. अनि एन्टिना भन्दा पनि यो चाहिँ यस्तो हो, मेरो ऐँजीहरू पलाएको छ भित्र. त्यो ऐँजीहरू के देखाइ देखाइ हिँड्नु भनेर छोपेको. यो बहिनीको छोपेन चेक पठाइदिनु न. सात लाख रुपियाँ दिनु नभए म अफिसमा के छ भनिदिन्छु. यो सराफेले मलाई माया गरेको, सराफेले मलाई धेरै माया गरे भयो र माया ओस्रेको. अनि यसले के भन्यो, मलाई त एकदम सिताङ बनाइदियो एकैचोटि. कसले च्याप्पै पारिदियो मोबाइल मोबाइल त यो अस्ति एकाले रिस उठायो, झट्टी हानि भएको, त्यसको निधारमा गएर ठोकेको मोबाइल चिरिपी भइगयो नि. त्यसको निधार त फुटेन, आफ्नै मोबाइल फुट्यो. टाई चाहिँ लाउनु नपर्ने रहेछ. हाँ टाई टाई पनि छ रातो कलरको टाई छ. रात पनि एकदम बिखालको रातो टाई छ मेरो त. म एकछिन सुटिङमा गएँ, त्यो त्यो मैले छरापेर थुतेनमा घाउ उस्रेकीसँग कुरा गरेँ. कसले गिफ्ट दिएको औँठी? यो औँठी गिफ्ट त खासमा चाहिँ यो कसले भन्नु भन्छ नि मेरै बुढीले दिए. नमस्कार, नेपाल हेर्नुहुने समस्त दर्शकबिनहरूलाई नमस्कार. अहिले मेकअप भएर चाहिँ हामी रिसानीमाफको सुटिङमा छौँ. म विनोद राई घेम्पे सुक्पा या अर्थात् फोकटलाल भिराख्नु भएको होला रिसानीमाफ भएर सुटिङ. क्यानाडा नेपाल आउनु भएको छ धेरै धेरै. यो उयो छ नि, फिल्म बनाएको छ नि हो, त्यसलाई पुरै कभर पनि गरौँ र फलो पनि गरौँ त त्यसलाई. मेकअप आर्टिस्ट यो मास्टर सर्ट है यो टाङ्गिरहेको किरा थुकिरहेको होइन, उता गएको उँधो यसो बोल्दाको यसो नापिरहेको, यो चाहियो लङ सर्ट पनि चाहियो. ल एकछिन है, सुरुदेखि डोरी निकाल, अब डोरी निकाल्नु त एकचोटि सुरुदेखि अब ल नमस्ते, म कलाकार राजकुमार देवकोटा अनि हिराकाजी रिसानीमाफको. केही हप्तादेखि हाम्रो रिसानीमाफ टेलिसिरियल रोकिएको थियो, पुनः हामी त्यही स्वादमा त्यही समयमा तपाईँहरूमा प्रसारण गर्ने जमर्को गर्दैछौँ. आज त्यही सिरियलको सुटिङ स्पोटमा छौँ. यो हाम्रो आवाज त्यहाँ तपाईँहरूसम्म पुर्याइदिने क्यानाडा नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. साथै देश विदेशमा रहनुहुने रिसानीमाफका श्रोता दर्शक सबैलाई फेरि पनि मिठो सम्झना, विगतमा जस्तै आउँदा दिनमा पनि माया गर्नुहुन्छ भने आशा र विश्वास दुइटै लिएका छौँ. अनि ए दाउरी, यो कुरा तिखेलाई थाहा नहोस् नि फेरि. अनि त्यो उताबाट दाउरीको
हजुर धन्यवाद तर म एकदम बिरामी भएर नराम्री चाहिँ देखिरहेछ हजुर एकदम राम्रो देख्नु भएको छ ड्रेस अप मेकअप थ्याङ्क यू हजुर कति समय लाग्छ तपाईँलाई मेकअपहरू गर्न अब यस्तो हो खास चाहिँ अब सुटिङमै हो मेकअप गर्ने अब क्यारेक्टर अनुसार मेकअप गर्दा कुनै सिम्पल क्यारेक्टर छ भने एकैछिनमा हुन्छ अब त्यस्तै नक्कली क्यारेक्टर हुँदा अलिकति टाइम लाग्छ अब अरू टाइममा त खासै मेकअपै गरिँदैन जस्तै रिसानी माफमा यो चर्चा पात्रमा हुनुहुन्छ अब बिचमा अलिकति रोकिएको थियो अब अहिले आजबाट सुटिङमा व्यस्त हुनुभएको छ यसो केही भनिदिनुहोस् कस्तो लागिरहेको छ अब रिसानी माफ चाहिँ विगत एक वर्ष जति हामीले भयो रिसानी माफ आएको छोटो समय भनौँ दर्शकहरूले धेरै नै हामीहरूलाई माया गरिदिनु भएको थियो तर बिचमा चाहिँ अब टेलिभिजनले केही सिरियलहरू बन्द गर्दाखेरि चाहिँ रिसानी माफ पनि बन्द भएको थियो अनि यो टाइममा चाहिँ हाम्रो दर्शकहरूले यति धेरै उहाँहरूको माया हामीले थाहा पायौँ कि अब म्यासेजहरूमा कमेन्ट्सहरूमा चाहिँ दर्शकहरूले एकदमै धेरै रिसानी माफलाई खोजेको भएको भएर चाहिँ अहिले हामी आजदेखि रिसानी माफको सुटिङ सुरु गरिरहेछौँ यो चाहिँ दर्शकहरूको माया जुन खालको देखेको छ त्यो मायालाई पुरा गर्नको लागि मात्रै हामीले आजदेखि सुटिङ गरिरहेछौँ र टेलिभिजनमा सायद आउँदैन होला अनि रिसानी माफको एउटा युट्युब च्यानल छ डिएनजी इन्टरटेनमेन्टको अनि त्यसकै च्यानलमा चाहिँ रिसानी माफ प्रसारण हुन्छ हजुर के छ तपाईँको रोलहरूलाई दर्शकहरूले कस्तो कस्तो कुरा भन्दै हुन्छ अब केही परिवर्तन गर्दै हुन्छ कि अथवा के छैन छैन त्यही एउटा उजेली र सुकुमाको क्यारेक्टर थियो पहिलादेखि नै अब पनि त्यही नै क्यारेक्टर हुन्छ अच्छा अब त्यो सुकुमाया भनेको त कस्तो नक्कली छ है अनि त्यो केटी त कस्तो छ भनेको म चाहिँ उजेली भन्ने हो है अनि त्यो सुकुमायालाई दर्शकले धेरै धेरै लभ गर्छ क्या अनि त्यही लभ गर्ने भएको भएर चाहिँ अनि त्यही भएर म यहाँ रिसानी माफमा खेल्नु आएको हजुर दर्शकहरूले धेरै नै माया गरिदिनु भएको छ जहाँ जाँदाखेरि पनि एकदम मनपर्छ भन्नुहुन्छ दर्शकहरूले त्यही कारणले गर्दा त आजै छेउला आएर सबै दाग बोकेर पनि म दर्शकहरूको लागि हुन्छ नि त्यो मायाको अभावले म काम गर्न आइरहेको छु त डाइलेक्टसँगसँगै माया प्रेमसँगको डाइलेक्ट वास्तविक जीवनमा के छ तपाईँको वास्तविक जीवनमा त अब माया प्रेम यो सबै त अब संसारमा हुँदाखेरि सबैमा माया प्रेम त्यो त हुनै पऱ्यो नि सबैलाई माया गर्छु नि म विवाह माया प्रेमसँग सम्बन्ध तपाईँको के छ अहिले धारणा केही छैन अब काम गरिरहेको छु भर्खर काम गर्दैछु अब अहिले के सोच्ने बेलै भएको छैन अब यस्तो हो अब मेन्टल्ली रेडी हुनु पऱ्यो नि त बिहेको लागि त अब सबै कुरा मिल्नु पऱ्यो खै अब त्यो प्रस्तावहरू त आउँछन् नि प्रस्तावहरू आउँछन् तर अब आउँछन् सकिन्छन् त्यस्तो स्वीकार गर्ने खालको बाध्य हुने खालको प्रस्ताव अहिलेसम्म त्यस्तो केही स्वीकार बाध्य हुने खालको त्यस्तो बाध्य हुने त त्यो त बाध्य भएर स्वीकार्ने होइन नि त बिहेको प्रस्तावलाई त्यस्तो छैन जिन्दगीमा त अब आफूलाई सहयोग गर्ने आफूलाई भने यस्तो खालको जोडी भयो भने त सजिलो पनि हुन्छ नि त त्यो हिसाबमा त
प्रस्ताव आइरहँदाखेरि तपाईँले कुनै चुज गर्ने कुरा? अब त्यस्तो आयो भने अवश्य चुज गर्छु, चाहिन्छ नि, मान्छेलाई जोडिन भए हुँदैन, दुईजना भयो भने सहज होला, सबै हुन्छ नि, अब त्यसको लागि अब गर्नुपर्छ, बिस्तारै सोच्नु। राम्रै हुनुहुन्छ, मिठो डायलगहरू भन्नुहुन्छ, कलाकार हास्य कलाकार हुनुहुन्छ, मन पराउनु त धेरै क्षेत्रका हुन्छ होला। अब खै कसले मन पराउनुहुन्छ, तपाईँको क्षेत्र के हो भनेर म सोद्दिनँ, दर्शकहरू सबैको मायालाई मैले चाहिँ एउटा कलाकारलाई गरेको एउटा पवित्र माया हो यो भन्ने तरिकाले लिन्छु, र सबैले त्यही खालले माया गर्नुहुन्छ, म पनि सबैलाई त्यसरी नै हेर्छु। फर्स्ट लभको बारेमा थाहा छ तपाईँलाई, गरेको पहिलो प्रस्ताव स्कुल पढ्दाखेरि? हजुर, सायद त्यही बच्चैमा होला, मलाई प्रस्ताव त बच्चादेखि मन पराउनेहरूले नि, अलिकति ठुलो भएपछि चाहिँ म तपाईँलाई बच्चादेखि मन पराउँथेँ भन्ने खालको कुरा मैले पछि थाहा पाउँथेँ। अब त्यो के जस्तो लाग्यो त्यो बच्चामा सक्यो त, अब मेरो तर्फबाट हुँदैन थियो, अब अरूहरूले हेर्दा मन पराउने त्यस्तो खालको त त्यो नर्मल होला। ठिक छ, अन्तिममा के भन्नुहुन्छ? विशेष गरी सम्पूर्ण क्यानाडा नेपाल हाम्रो हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शकहरूलाई धेरै धेरै माया छ, हजुरले दिएको मायाको लागि एकदमै हृदयदेखि नै धन्यवादी छु। अझै धेरै रिसानी माफलाई अनि हामीहरूलाई माया गरिदिनु होला, हजुरकै मायाले नै आज हामी बाँचिराखेका छौँ, तपाईँहरूको माया निरन्तर पाउँ यही नै भन्न चाहन्छु। क्यानेपालमा स्वागत छ, धन्यवाद। रिसानी माफको बारेमा यसो भनिदिनुहोस् न, बिचमा अलिकति रोकेर फेरि सुरुवात गर्न लागेको छ, आज सुटिङ भइरहेको छ, यसो यसको प्रश्न पारिदिनुपर्छ। यस्तो हो, अब कान्तिपुरसँग हाम्रो एग्रिमेन्ट पहिल्यै नै सिद्धिनुपर्ने थियो, त्यही पनि अब बढिरहेको थियो, हामीले बिचमा म फिल्म पनि गर्ने भएको थिएँ, अनि अब फिल्मको काम एकातिर थियो, एकातिर रिसानी माफको हाम्रो बजेट पनि पुगिरहेको थिएन, अनि कान्तिपुरसँग त्यही कुराहरू भइरहेको थियो, अनि पछि ल अब ब्रेक गरौँ भन्ने कुराहरू आयो, अनि ब्रेक गरियो, अनि फिल्मतिरै व्यस्त हुने भनेर स्क्रिप्टतिर मै बसिरहेको थियौँ हामी। पछि युट्युबका भ्युवर्सहरूले यति धेरै हामीलाई चाहिँ फलो गर्नुभयो र खालि त्यो मेसेजमा किन रिसानी माफ बन्द भयो, किन आएन भन्ने कुराहरू चाहिँ सबैको, मेरोमा मात्रै होइन, हरेक हाम्रो कलाकर्मीहरूको इनबक्समा चाहिँ त्यो मेसेजहरू भरिनु थाल्यो होइन, अनि मैले फेसबुकमा जे पोस्ट गरेँ पनि त्यसको कमेन्टमा चाहिँ यो कुरो छोड्नु न, रिसानी माफ कहिले आउँछ भन्नु न भनेर त्यस्ता खालको कमेन्ट आउनु थालेपछि अनि हामीले सल्लाह गरेर लु नि त एउटा गरौँ, युट्युबकै लागि पनि गर्दै गरौँ, अनि अहिले वास्तवमा आज खिचेको चाहिँ यो युट्युबकै लागि मात्रै हो, युट्युबका दर्शकहरूको लागि, तर टिभीमा पनि कुरा चलिरहेको छ। कुन टिभी हुने सम्भावना छ कान्तिपुर भने? टिभीमा कान्तिपुरमा चाहिँ अहिले हुँदैन, भयो भने असारदेखि उताको हाम्रो कुरा हुन्छ होला, अहिलेलाई चाहिँ अब अरू अरू टिभीसँग कुरा भइरहेछ, अहिले आज अब भइसकेपछि नाम लिउँला होइन, तर देउ एक दुईवटा टिभीमा कुरा भइरहेछ, सायद यो हाम्रो युट्युबमा हाल्ने बेलासम्म टिभीको पनि टुङ्गो लाग्छ होला। लेनदेनको हिसाबमै समस्या आएको आर्थिक यस्तो थियो, अब एक एक घन्टाको सिरियल बनाउनु पर्थ्यो र जुन बजेट कान्तिपुरले छुट्याएको थियो त्यो बजेटमा हामीलाई एकदमै गाह्रो परिरहेको थियो क्या, पुगिरहेको थिएन, अनि अब त्यसमा कुरा मिलेन, अब कान्तिपुरले पनि बिगार्नु पाएको थिएन होला, युट्युबतिर सबै दर्शक बाँडेकोले गर्दाखेरि टिभीकै दर्शक घटेका छन्, त्यस कारणले गर्दाखेरि अब कान्तिपुरलाई पनि घाटा भएर उसले पनि धान्न सकेन होला विज्ञापन नआएकोले कारणले गर्दाखेरि, अनि हामीले पनि अब कान्तिपुरलाई जबरजस्ती होइन हाल भन्ने पक्षमा पनि थिएनौँ, किन हालै बजेट पुगिरहेको थिएन, दुई दिन सुटिङ गर्नु पर्थ्यो, अनि त्यही भएर हामीले होस् न त ब्रेक भए होस् भनेर भनेको, तर हामीलाई दर्शकहरूले धह दिनु भएन, एकदमै चर्चामा भएको थियो, भइरहेको थियो बिचमा हुँदाखेरि दर्शकहरूले त्यो राम्रो थियो, दर्शकहरूले भ्युवर्स एकदम राम्रो हुनुहुन्थ्यो र वास्तवमा टिभीको टिभीमा कतिजनाले हेर्नुहुन्थ्यो भन्ने चाहिँ हामीसँग आँकडा हुँदैन थियो, युट्युबमा चाहिँ यतिले हेर्नुहुन्थ्यो भन्ने आउँथ्यो हामीलाई होइन, अनि त्यस कारणले गर्दाखेरि चाहिँ युट्युबमा एकदम धेरै दर्शकहरू हुनुहुन्छ भन्ने हामीलाई पुरा उ थियो, र पनि अब बजेटै पुग्दैन भने किन समाजसेवा गरिरहने भन्ने कुराहरू आएको थियो, फेरि म व्यस्त पनि थिएँ, अनि तर दर्शकहरूले धरिदिनु भएन, अब हामीले दर्शकै लागि पनि गर्नै पर्ने ठिक छ, अन्तिममा दर्शकलाई के छ अब तपाईँहरूकै चाहना बमोजिमको तपाईँहरूले रिक्वेस्ट गर्ने अनुसारको तपाईँले हामीलाई बारम्बार फेसबुकमा मेसेन्जरमा चाहिँ इनबक्स गरेर जुन हामीलाई भन्नुभयो कहिले आउँछ भनेर त्यो चाहिँ अब प्रतीक्षा गरिसकिएको छ, अहिले हामी सुटिङमा छौँ, यही हप्ता हामी यो युट्युबमा अपलोड हुन्छ, र जसरी पहिला तपाईँहरूले मन पराइदिनु भएको थियो, जसरी हामीलाई माया गर्नुहुन्थ्यो, जसरी सिरियल हेरेर हामीलाई कमेन्ट गर्नुहुन्थ्यो यो भयो यो भएन यो राम्रो छ यो राम्रो छैन भनेर जुन हामीलाई प्रतिक्रिया दिनुहुन्थ्यो त्यही अनुसार हामीले सिरियललाई बनाउँदै गइरहेको थियौँ, अब यो सिरियल हेरेर अब हाम्रो यो एपिसोड पनि हेरेर पहिलाको भन्दा पनि बढी यहाँले चाहिँ माया गर्नुहुनेछ र राम्रो छ भने राम्रो नराम्रो छ नराम्रो कमेन्ट गरिदिएर हामीलाई चाहिँ अझ परिस्कृत बनाउँदै लैजानुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु र योपालिको अलिक विशेष हुनेछ, हेरेर हामीलाई कमेन्ट गर्नु होला। थ्याङ्क यू, हस् थ्याङ्क यू। केही छैन, अहिले सिधै तानामारी कहाँ छोड्छ भनेर लगेर लागि चाहिँ होइन, पहिला टाँडो त कुद्दै आउनु, आएर यहाँ लुक्नु, ऊ चाहिँ यहाँ नदेखेर सिधै उता क्रस भएर जानु, सिधै क्रस भएर जानु, एउटा ल त्यो हुन्छ।
हिसाबले हामी सुटिङ गरिरहेछौँ। तपाईँ समाचार डाटाहरूलाई एउटा मेरो अनुरोध, अच्छा रिसानी माप आउँछ, एक आउँछ, दुई आउँछ, तिन आउँछ, आउँछ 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 ल हालिमिटिया, अब यो आइलाग्यो जै लाग्ने कुट्नाए भाग्ने अच्छे सुटिङ चाहिँ नरोक्ने भनेर हामी त लाग्यो। अब यो हामी उहाँ चाहिँ सुकुमायाजीले त केही भन्दै भन्नुभएको होइन होइन दाईहरू बोलिरहनु भएको छ होइन। अब त्यो चाहिँ आफ्नो क्यारेक्टरबाट बोल्नु, तपाईँ पनि उहाँहरूले एकदमै रमाइलो गरिरहनु भएको छ है। तिमी आफ्नो भाषामा भनियौ त, खालि बोल्दै बोल्दैन बनाएको मान्छे देख्ने लाज मानेर बिहा गरिनु पर्यो बनाएको कस्तो भने क्यामराको अगाडि मात्र बोल्छ भने त्यो माइक अगाडि बोल्दैन, क्यामरा कहाँ छ त्यहाँ छ ल बोल त सुकुमे सराबे पनि छ अहिले सुकुमेर सराबे गरेर घटको लभ पुऱ्याएछ भने भ्यालेन्टाइन आउने भने उसको लागि त दिन्छ नि भ्यालेन्टाइन हो त साँच्चै तपाईँले हाम्रो जस्तो लभ त तपाईँले विश्व ब्रह्माण्डमा औलो लिएर हिँड्नु भने चाल बनाउनु भने भनिसकेँ नि त मैले तपाईँले विश्व ब्रह्माण्डमा तपाईँ जानुहोस् मोनबत्ती बोललाई खोज्नुहोस्, तपाईँ रागो बाललाई खोज्नुहोस्, तपाईँ लालटिन बाललाई खोज्नुहोस्, तपाईँ टुकी बाललाई खोज्नुहोस्, तपाईँ दुर्बिनले खोज्नुहोस्, सुकुमाया र मेरो जस्तो लभ त मैले विश्व ब्रह्माण्डमा सरापे अब सुकुमायालाई कतिको मनपर्छ भनेको छ यो त अघिदेखि गएर बसेर सुकुमाया देखेर तर एउटा आर्टिस्टको रूपमा मलाई एकदमै मनपर्ने कलाकारको रूपमा सुकुमाया, मलाई नि दाईको क्यारेक्टर मनपर्छ। मामाले त हाम्रो माइप्रो देख्नै सक्दैन नि त्यही भएर चस्मा लगाउ। अनि अब त्यही हो, अब एकदमै हाम्रो एउटा चाहिँ हर्षोल्लासका साथ एउटा चाहिँ फोकटलालले फोकटमा पायो भने त बोलेको बोले पनि गर्छ, एउटा खुसीको माहौल पनि भइरहेछ नि धेरै पछि रिसानीमा। आज हामीलाई धेरै खुसी लागेको छ, त्यही हो एउटा चाहिँ हामी हप्तामा एकचोटि भेट्छौँ। अब हुन त हामी पहिला चाहिँ सुटिङ दुई दिन गर्थ्यौँ र दुई दिन आउँदाखेरि चाहिँ हामी सुटिङ नभएको नि पिकनिक आए जस्तो लाग्ने कि, अनि त्यो सुटिङ चाहिँ कहिले होला जस्तो फिल हुने कि, तर यो तिन हप्ता चाहिँ निसासिया जस्तै फिल भइरहेको क्या। तर आज आएर चाहिँ अलिकति उहाँ अहिले हनीमुन ए सरी हनीमुन होइन होइन अस्ट्रेलियामा चाहिँ उहाँको नाति कि नातिनी भएको छ, नाति जन्मिनु भएको छ, त्यसैको लागि चाहिँ उहाँ जानुभएको छ। गोपीनाथ बाजे चाहिँ अहिले धेरैमा बिजी हुनुहुन्छ होइन, उहाँ अहिले महोत्सवहरूमा पनि व्यस्त हुनुहुन्छ, अब लगत्तै उहाँ पनि व्यस्तताको कारणले अहिले अहिले हुनु होइन यो आशा बहिनी के हो नि त, यो सिरियल मात्र होइन यो टिममा म फेबिचमा प्याक बोल्ने बानी त होइन, तर पनि म अब 10 एपिसोडदेखि रिसानी माफमा जोडेँ। यो परिवार भनेको अगाडिदेखि परिवार हो, म अहिले बिचमा मात्र आएँ, तर यो परिवार भएन होइन उहाँको पनि सुन्न मात्रै बढ्यो एक त एकै त हो म चाहिँ अलिक कतिमा आइपुगेँ म चाहिँ मतलब 5.50 पैसा आइपुगेँ म त होइन, तर एउटा कुरा भन्नु है बिचमा उहाँलाई सुरुदेखि नै अनहेर्नु हुँदादेखि नै उहाँलाई समेटिएको, तर उहाँ चाहिँ अब मेरो कार्य व्यस्तताले भनौँ न, मैले चाहिँ बिजी मान्छे मन समर्थन गर्नु मन समर्थन गरेँ, तर बिचमा 50 पैसा त थिएन सकिँदैन नि मैले नि हो होइन, मलाई तपाईँ जस्तै तालो हुनु मन लाग्यो क्या, कपाल गुम्स्याएर कपाल फुतफुते कपाल गुम्स्याएर कपाल फुतफुते खसीको त्यो भुत्ला निकाले जस्तो निकाल्यो चिल्लो भएर हिँड्नु मन लाग्यो, त्यही भएर यो छोपे छोपै गर्नु मन लागेको छ, केही समय पछाडि तपाईँ तपाईँकै रूपमा मलाई देख्न पाउनुहुन्छ बिस्तारै कपाल झर्दैछ कहाँ अहिले खोलो भने त तपाईँले डाडु लिनु भने त फक फक खसी हात हुन्छ नि त कुहिलाउनु भने त हजुर खरात खरात पार्नु भने त
सिधै जान्छ मेरो फेरि तपाईँको जुन लुगा च्यात्यो भने फेरि उतै जानुहुन्छ तपाईँ कहाँ यो लुगा च्यात्यो भने एकैचोटि यो डेनमार्कको कोपेनहेगन पुग्नुपर्छमा यो यहाँ यहाँको लुगा हो यो गेटो हेर्नुहोस् त यो डेनमार्कको राजधानी कोपेनहेगनबाट ल्याएको लुगा हो कोपेनहेगन भन्ने ठाउँमा ल्याएको हो यो पनि कोपेनहेगनकै हो चान्सु नै छैन हामी लगभग रिसानीमा भनेको कला यो ड्रेस पनि म भनिदिइहालौँ होइन यो भक्तपुर होइन सिङ्गापुर भन्नु खोजेँ होइन भक्तपुर त्यहाँबाट चाहिँ हामीले एउटा डिजाइनर टप डिजाइनरलाई होइन हाको काजी भन्नुलाई अनि हामी चाहिँ एउटा जाट भाइ त्यही भएर जाट भाइ धेरै गफ हाल्यो सोल्ठीले मैले त्यही भएर टोपी नै खोल्ने भने आएको यस्तो गफ हाल्यो कुर्लोर ओ भने आएको एउटा चाइनाको लाउँछ के अरे कुन ठाउँ भन्छ चाइनाको चाइनाको त त्यो ताजमा त हो नि भारतको रक्सोल भन्ने पारिपट्टि भन अरू केही प्रश्न तपाईँ कन्फ्युज किन हुनुभएको आशाजी अहिले पनि हिरोनी हो उहाँलाई कसले हिरोनी होइन भन्छ हजुर होइन चल्ने चित्र त हो नि ठुलो पर्दाको होइन सिनेमा सिनेमा स्कोपको कुरा गर्नुभयो होला बिचमा फेरि मैले पक्क बोल्ने मेरो बानी तपाईँ मान्छे बिचमै निस्किने क्या हो होइन उहाँलाई नआएको होइन अफर होइन ठुलो ठुलो र चलेको ब्यानरबाट पनि आइरहेको हो त्यो बेला उहाँले चाहिँ किन भनेदेखि यहाँ भनेको हरेक हप्ता सुटिङ गर्नुपर्छ यो सिरियल त्यहाँ भनेको तपाईँको लगभग एक महिना 25 दिन यिनीहरूमा टाइम दिनुपर्छ फुल्ली होइन त्यो टाइम दिँदाखेरि यता फेरि हुने अनि त्यो भएको कारणले गर्दाखेरि पनि अनि त्यही यसो गर्नु अलिक इन्टरभ्यू छोट्याउनु यहाँ कमेल टोकेर मार्न आएछ हौ हामीलाई के यसरी क्यामेरा तल डाउन जाउँ मैले फेरि खास अब यो आशा बहिनीको कुरा टुङ्ग्याउन आशा बहिनीको कुरा टुङ्ग्याउन लौडा नगर नि यार हो आशा बहिनीको भनाइ चाहिँ मेन के पनि हो भने नि अब त्यो फिल्ममा खेल्न गए गुवा भन्छ या ड्यास ढुस हुन्छ नि त उहाँलाई कलह झगडा तपाईँको त्यो के भन्छ क्रोधी मन नपर्ने क्या झगडा मन नपर्ने भएर हाँस्य बिदा छान्नु उहाँ जहिले पनि हाँसिरहन चाहन्छ एकदम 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 इन्टरभ्यू कतै देख्नुभएको छ सोधे एकजना छुवा तर उहाँको कुरो के थाहा छ थाहा छैन हामीले त देख्दैछ होइन होइन छैन म खुसी छु मनदेखि खुसी छु 3 हप्तासम्म ग्याप बस्दा चाहिँ दुःख लागेको थियो अब हामी यहाँ भेट्दा यति राम्रो परिवार छ हामी सबैजना एकअर्कामा एकदमै हुन्छ नि एकदम नजिक हुन्छौँ तर जब सुटिङ सक्यो 3 हप्तासम्म को कहाँ छ केही थाहा भएन एकदम दुःख लाग्यो माय गॉड कलाकारको लाइफ चाहिँ के हो त यस्तो सुटिङ हुँदासम्म सबैजना हुन्छ नि एकअर्का बिना त बाँच्नै नसक्ने जस्तो होइन घ्याम्पु भने सरफ दादा होइन दाई ए सबैजना के एकदम मेरो ग्याम्पु हो होइन अनि मेरो सरापु दादा अनि मामा उहाँले सरापु भनेपछि मलाई भित्रै देखिने एकदम भावनाहरू तरङ्गित भएर सरापु त भन्नै नहुने अहिले धेरै ठाउँमा कमेन्टमा पनि सरापु आइरहेको छ टिकटकमा पनि युट्युबमा पनि होइन सरापे त सधैँ थियो जसमा त कोपेन हगनको भनिरहेको थिएँ त म औडी चाहिँ कहाँको रहेछ तपाईँले लुकाउनु भयो औडी अघिदेखि नै हङकङको सुनको जुरा सिङ्गापुरी सारी भने त हङकङको सुन हो नि यो कोपेन हगनमा पुगेन यो हङकङ हुँदै हुँदा कोपेन हगन घुमेर आउँदाखेरि अब लगभग हाम्रो आज रिसानीमाको सुटिङमा लगभग 25-30 अनलाइन आउनु भएको छ होइन 25-30 एको उहाँले पठाइदिनु हुन्छ एकदमै हाम्रो मिलिजुली पनि छ अरू सबैजना क्यानाडा नेपाल छ बिर्खे हाम्रो बिर्खे बिर्खेको उहाँले गर्ने बिर्खेको अहिले चाहिँ वास्तवमा म त एकदम ठुलो स्वरले बोल्न सक्ने अवस्थामा छैन आइरहेछ यहीँ गरेर छ दारा देखाएको छ बसेछ दारा छोप्न कस्तो बेजेती छ भने यो भयो त छोप्न मानिहाल्छ सर्वप्रथम त अघि नै भइगयो अब अन्त्य गर्नु पर्यो गीत गाएर अब हामी रोसिला रिसानी माफ रिसानी माफ ए रिसानी माफ यो रिसानी माफ यो रिसानी माफ
दादाहरूले गाउनु भयो नि त अनि होइन सबै दाजुभाइको अगाडि मेरो स्वर त हराइहाल्छ नि त्यही भएर म रियाक्सन दिइरहेको थिएँ नि त हामी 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 त्यो पछाडिबाट तपाईँको ब्याकग्राउन्डमा कोरसको रूपमा के छ हाम्रो सुरु बिर्खेजी के छ दाँत अगाडि आउनुलाई छ हजुर नमस्कार सबैजनालाई मिलिजुली टिभी र क्यानाडा नेपाल ठिक छ अब सिरियल आउँदैछ बन्द भएको केही समय बन्द भएको रिसानी माफ फेरि आउँदैछ केही समय बन्द भएको कारणले मैले त्यसको लागि हामी माफी माग्नुपर्छ किनकि हाम्रो हामी कलाकारको कारणले पनि होइन अब यो प्राविधिक कारण भनौँ कि के कारण म कलाकार मान्छे धेरै बोल्न पनि मिल्दैन अब यही मङ्गलबार बेलुका 7 बजेदेखि युट्युबमा सिरियल आउँदैछ टेलिभिजनको कुरा भएको छैन रे अब टेलिभिजनको प्रोसेस पनि कुनमा जाने भन्ने कुरा चलिरहेको छ त्यही हो दाँत चाहिँ यो यो नझर्ने दाँत हो बिर्खे दारे पैसा नसैसा टिकट ट्याक्टर चरी बस्यो रुखैको सैसैमा म यहाँ बस्यो कलिलो बैसैमा चरीले हान्नै लाग्यो बेग रातो साडी लगाउने म यहाँलाई ए बिर्खे छेक्न बाटो छेक यही ए म ह्यान्डसम हजुर अरू केही सुन्दैछ जुङ्गा जुङ्गा त डुप्लिकेट हो दाँत चाहिँ सक्कली हो अनि के छ अब अरू भन्छ हालचाल एकदम ठिक छ म चाहिँ अभिनयमा धेरै बोल्ने मान्छे यो अलि यस्तो आवाजमा आफ्नो नेचुरल आवाजमा चाहिँ त्यति बोल्न जान्दिनँ यहाँहरूले माइन्ड नगर्ने होला होइन अरू त सम्वाद भनौँ के अरे उजेलीसँगको होइन बहिनी हेर नि त्यहाँ कसो गरेको छ अनि तँलाई के लाग्छ तँलाई के लाग्छ तेरो जिन्दगीमा बिहे होला जस्तो लाग्छ मान्छे राम्रो भएर मात्रै हुन्न हेर बहिनी मान्छे राम्रो भएर मात्रै हुन्न म जस्तो ह्यान्डसम पनि हुनुपर्छ अन्तिममा त अब त्यही हो छटकरीमा रिसानी माफ अब यही मङ्गलबारदेखि आउँदैछ सबैले मन पराइदिनु होला पहिलाको भन्दा अझ मन पराइदिनु होला अब अलिअलि हामीले सक्दो मिहिनेत गरेका छौँ यहाँहरूलाई सक्दो खुराक दिने कोसिस गरेका छौँ यहाँहरूले सल्लाह सुझाव अनि साथसाथै कमेन्ट पनि गरिदिनु नभुल्नु होला त्यही भन्नु भर्खर गऱ्यो नि त तेरो बिहे होला जस्तो लाग्दैन भने झगडेली पारामा के तैँले के हार्छस् हेर बहिनी यो यो बिर्खे नारायण भनेको गाउँपालिकाको अध्यक्ष गाउँपालिकाको भूपू अध्यक्ष नरसिंह धोजको छोरो वडा कार्यालयको भूपू खरदार बिर्खे नारायण जस्तो मान्छेले चाहिँ गाउँमा गएर काम गर्न सोच बरु तैँले काम गर्न उसले बोल्या रियाक्सन ल यही हो त है धेरै बोल्न अलि जान्दिनँ